नेपाली राष्ट्रिय फुटबल टिमले शनिबार अफ्रिकी मुलुक मोरिसस विरुद्ध अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच खेल्दैछ। नेपाल र मोरिसस बीचको खेल अपराह्न 4:45 बजेदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। नेपाल र मोरिससले पहिलो पटक एकअर्का विरुद्ध खेल्न लागेका हुन्। दुवै टिमका लागि यो खेल ऐतिहासिक छ। शनिबार मोरिसस विरुद्ध नेपालको एकमात्र लक्ष्य जित हात पार्नु नै हुनेछ। नेपाललाई दशरथ रङ्गशालाले पनि राम्रो साथ दिँदै आएको छ। घरेलु दर्शकको साथमा खेल्न लागेकाले पनि नेपाललाई पहिलो खेलमै मोरिससलाई हराउँदै इतिहास रच्ने सुनौलो अवसर छ। यद्यपि मोरिसस विरुद्ध जित निकाल्न नेपाललाई सजिलो भने पक्कै हुने छैन। मोरिससको टिममा रहेका केही खेलाडीले निरन्तर राम्रो प्रदर्शन गर्दै आएका छन्। साथै उनीहरूले विभिन्न चर्चित क्लबबाट व्यावसायिक फुटबल पनि खेलिसकेका छन्। फिफा वरियताको 172 स्थानमा रहेको मोरिसस घरेलु टोली नेपाललाई हराउँदै इतिहास रच्ने दाउमा हुनेछ। मोरिससका प्रशिक्षक टोनी फ्रान्सवाले पनि धेरै पछि अन्तर्राष्ट्रिय म्याच खेल्न लागेकाले नेपाल विरुद्ध राम्रो प्रदर्शन गर्ने बताएका छन्। मोरिसस विरुद्ध खेल्नु अघि नेपाली टिमका कप्तान किरण कुमार सेमजोङले पनि प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, मैले टिम जोइन गरेको 2 दिन मात्र भयो। खेलाडी ब्रेकमा नेसनल टिममा आउनु भएको छ। सबै खेलाडी फिट देखेको छु। 2 दिन ट्रेनिङ राम्रो भयो। मैत्रीपूर्ण खेल हो भन्दैमा जे पनि गर्न मिल्दैन। रिजल्टको अपेक्षा हुन्छ। जितकै लागि खेल्छौँ। केही कुरा सिक्ने र अनुभव बटुल्ने अवसर पनि हो। शनिबारको खेलका लागि तयार छौँ। नेपाली टिमका सहायक प्रशिक्षक किरण श्रेष्ठले मोरिसस विरुद्ध हुने मैत्रीपूर्ण खेल एसिया कप छनौटको तयारीको रूपमा रहेको बताए। उनले मोरिसस विरुद्धको खेलमा सुधारिएको प्रदर्शन गर्ने पनि दावी गरे। मोरिसस र नेपाल उस्तै लेभलको टिम हुन्। वरियता उस्तै छ। उनीहरू शारीरिक रूपमा अलि बलिया छन्। मोरिसस उही दाँजोको टिम हो। सकेसम्म उत्कृष्ट प्रदर्शन गर्नेछौँ। मोरिसस विरुद्धको 2 खेलका लागि मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीले बन्द प्रशिक्षणमा सहभागी 34 खेलाडीलाई नै समावेश गर्दै 2 टोली घोषणा गरिसकेका छन्। उनले पहिलो खेलमा गोलरक्षकको रूपमा किरण कुमार सेमजोङ, दीप कार्की र टिकेन्द्र थापालाई मौका दिएका छन्। त्यस्तै कोच अलमुतारीले डिफेन्डरमा गौतम श्रेष्ठ, दिनेश राजवंशी, देवेन्द्र तामाङ र सुमन अर्याललाई पहिलो खेलका लागि टिममा समावेश गरेका छन्। उनले मिडफिल्डरमा सुरजजीव ठकुरे, सुमन लामा, तेज तामाङ, सुजल श्रेष्ठ, सुदीप गुरुङ, विशाल राई, मनिष डाँगी, आकाश बुढामगर र नितिन थापालाई टोलीमा राखेका छन्। पहिलो खेलका लागि कोच अलमुतारीले फरवार्डमा अञ्जन विष्ट, आशिष लामा, विमल घरतीमगर, सुनिल बल, जगजित श्रेष्ठ, कीर्तिस रत्न छुन्जु र दर्शन गुरुङलाई अवसर दिएका छन्। नेपाल र मोरिसस बीचको खेल कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। मोरिसस विरुद्धको पहिलो अन्तर्राष्ट्रिय भेटमा नेपालको प्रदर्शन कस्तो रहला? कुन टिम कति गोलले विजयी होला? कृपया आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै नेपाली खेलकुद सम्बन्धी जानकारी पाउन हाम्रो यस युट्युब च्यानललाई पनि सब्स्क्राइब